नेपाल कृषि सेवा विकास कार्यक्रम प्रयास नेपाल सरकार र स्विजरल्याण्ड सरकारको बीच द्विपक्षीय सम्झौता भई सञ्चालित कार्यक्रम हो, जसलाई प्राविधिक सहयोग हेल्वेटास नेपालले दिइरहेको छ। प्रयास परियोजनाले विगत 4 वर्षदेखि खोटाङ जिल्लाको सबै स्थानीय तहहरूमा कृषि र पशु विकास क्षेत्र मार्फत प्रणालीको विकास र सुदृढीकरण गर्न सहजीकरण गर्दै आइरहेको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका, कृषि ज्ञान केन्द्र खोटाङ र प्रयास परियोजनाको सहकार्यमा रेडियो कार्यक्रम कृषि सेरोफेरो। कृषक साथीहरू नमस्ते। आज पनि कृषि सेरोफेरो लिएर आइपुग्यौं है। म सोनी र म शिखर। यो कार्यक्रम कोरोना कहरको अवधिमा कृषि क्षेत्रको व्यवस्थापन र विस्तारको लागि भन्दै दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका, कृषि ज्ञान केन्द्र खोटाङ र प्रयास परियोजनाको सहकार्यमा उत्पादन तथा प्रसारण गरिएको हो। तपाईलाई यो कुरा पनि थाहा छ कि हामी कार्यक्रममा कृषि प्रविधि र कृषककै प्रश्न र जिज्ञासाको आधारमा प्राविधिकको कुरा समावेश गर्छौं। आजको कार्यक्रममा तपाईलाई अकबरे खेतीको विषय सम्बन्धित रेडियो नाटकको साथमा कृषिको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा, कृषकको अनुभव सार्दै काँक्रा, फर्सी, करेला लगायतका लहरे बालीमा रातो खप्पटे, फल कुहाउने औंसा, झिगा नियन्त्रणको विषयमा केन्द्रित कुराकानी सुनाउनेछौं। कार्यक्रममा नियमित प्रस्तुति कृषि क्विज माला पनि छँदैछ। ओइ साथी, घरमै बसेर पैसा कमाउने आइडिया तँलाई थाहा छ? थाहा छ। कति न आफू मात्रै जान्ने भन्ठानेको होला। कसरी लुलु भन् त? हिमालय एफएममा सोमबार, बुधबार र शुक्रबार साँझ 36 बजे कृषि सेरोफेरो सुन्ने, ज्ञानगुणका कुरा पनि लिने, कृषि क्विज मालामा सहभागी बनेर पैसा पनि जित्ने। ओहो, यो त म भन्दा नि बाठो रहेछ। तपाई हामी सबैले कृषि सेरोफेरो सुन्ने बानी बसालौं। नयाँ कृषि कुरासँगै कृषि क्विज मालामा सहभागी बनेर रिचार्ज कार्ड जित्ने मौका नगुमाऊ। अब हरेक कार्यक्रममा सोधिएको प्रश्नको सही जवाब दिने मध्येबाट विजेता बन्नेले प्राप्त गर्नेछन् रु 50 को रिचार्ज कार्ड। जम्मा 30 मिनट छुट्याए पुग्छ। कृषक साथीहरू, तपाईँ हामी सबैलाई थाहा छ विश्व नै कोरोना कहरमा छ। त्यसबाट नेपाल पनि अछुतो छैन। यो कार्यक्रम तयार पार्दासम्म नेपालमा पनि कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या 4 पुगेको छ। संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ भने 150 भन्दा बढी कोरोना संक्रमित उपचारपछि घर फर्किएका छन्। यो त तत्कालीन प्रभाव नै भयो। दीर्घकालीन प्रभावको रूपमा उत्पादनमा आउने कमीले विश्वमै भोगमरीको संकेत मिलेको छ भने लाखौंको रोजगारी खोसेरी अवस्था बनिसकेको छ। यस्तो अवस्थामा हामीले आफ्नो जमिनमा श्रम गरेनौ भने भोलिको भयावह अवस्थाको सामना कसरी गर्ने? यसतर्फ तपाई हामी सबैको ध्यान जान आवश्यक छ। हो, यही अवस्थालाई बुझेर नेपाल सरकारले पनि कृषिको विकास र विस्तारलाई अझ जोड दिने भएको छ। कोरोना महामारीको कारण थपिन सक्ने गरिबी, बेरोजगारी र भोकमरीलाई ख्याल राख्दै सरकारले कृषिको व्यावसायिकतामा जोड दिएर उत्पादनसँगै निर्यात बढाउने र कृषि क्षेत्रमै रोजगारी र स्वरोजगारीका सम्भावना खोज्ने गरी आगामी आर्थिक वर्षको लागि सरकारले नीति तथा कार्यक्रम समेत ल्याइसकेको छ, जुन कार्यक्रम संघीय संसदबाट पारित भइसकेको अवस्था छ। यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा सुनौ है। कोरोना भाइरस महामारीको जोखिम न्यून गर्दै आवश्यक आर्थिक क्रियाकलापलाई सुचारू गरिनेछ। सरकारको नीति तथा कार्यक्रममा जोड दिइए अनुरूप खेतीपातीको याम खेर जान नदिन, सामाजिक दूरी र आवश्यक परहेजलाई ख्याल गरी कृषि कार्य अघि बढाइनेछ। समुदायमा संक्रमण फैलिन नदिन, मानिसको आवागमनलाई आवश्यक मात्रामा सीमित गर्ने गरी प्रशासनिक कडाइलाई भने कायमै राखिनेछ। कोरोना महामारीका कारण थपिन सक्ने गरिबी र बेरोजगारीलाई समाधान गर्न कृषि क्षेत्रको अहम भूमिका हुने कुराप्रति सरकार सचेत छ। ठूलो मात्रामा आधुनिक यन्त्र र प्रविधिको प्रयोग गरी व्यावसायिकीय कृषि उत्पादनको कार्य अपेक्षित मात्रामा हुन नसक्नु, मेहनत तथा लगानी गर्ने उत्पादक र मूल्य तिरेर खरिद गर्ने उपभोक्ताको अहित हुने, तर किसान र उपभोक्ताको बीचमा रहने बिचौलियाले भने अनुचित फाइदा उठाउने जस्ता समस्या कृषि क्षेत्रमा रहेको आजको गम्भीर समस्या हो। यस समस्यालाई सम्बोधन गर्न आवश्यक खाद्य वस्तुहरूको आयातलाई घटाउने, कृषिमा आत्मनिर्भर हुने,
क्रमशः कृषि उत्पादनको निर्यात तीव्र पार्ने र कृषि क्षेत्रमा ठूलो मात्रामा रोजगारी र स्वरोजगारी सृजना गर्ने कार्यक्रम हालै संसदबाट नीति तथा कार्यक्रमका रूपमा पारित गरिसकिएको छ। उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओली। हो, सरकारले भने जस्तै नीति कार्यक्रम अनुसार नै बजेट ल्यायो भने कृषकहरूलाई अझ हौसला मिल्नेछ। त्यसतर्फ बजेट निर्माताहरूको ध्यान जाओस्। अहिलेलाई यति भन्न सक्छौं। कृषक साथीहरू, अब सुनौ कृषकको कुरा। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 का कृषक उमेश चन्द्र आचार्य आजको कृषकको कुराकानीमा हुनुहुन्छ। कृषक आचार्य कृषि सुधार बहुपक्षीय नमुना कृषि फार्म स्थापना गरेर 62 सालदेखि तरकारी र खाद्यान्न खेती गर्दै आइरहनु भएको छ। आचार्य नगरपालिकाको अगुवा कृषक समेत हुनुहुन्छ। सुनौ है त कृषक आचार्यको कुरा। यो लकडाउनले गर्दा देशको आर्थिक अवस्था र सम्पूर्ण किसान वर्गहरूले गरेका उपजहरू बिक्री हुन नपाइरहेको अवस्था छ, बिक्री नभएको अवस्था छ, बाहिरबाट ल्याइरहेको अवस्था छ। यो बाहिरबाट ल्याएको कृषि उपजलाई चाहिँ नेपाल सरकारले प्राथमिकता दिएको हो या यो के कारणले त्यस्तो भएको हामीले केही पनि बुझ्न सकिरहेका छैनौँ। नेपाली किसानहरूको मर्म, भावना र विचार र नेपाली किसानहरूलाई दिनुपर्ने जति पनि कृषि उत्थान सम्बन्धी, कृषि उपज सम्बन्धी, कृषि व्यवसाय सम्बन्धी जति पनि किसानहरूलाई जुन स्तरमा पुर्याउनु पर्ने हो त्यो स्तरको नेपाल सरकारले त्यति ठुलो भूमिका खेल्न नसकेको हो कि भन्ने मलाई लाग्छ। हामी एउटा अनुभवी कृषकको नाताले जति पनि समसामयिक समस्या र सन्दर्भ जसरी कृषिमाथि जोडिएर आउँछ यी सबै दुःखद छन्। यी दुःखद विषयप्रति नेपाल सरकारले ध्यानकर्षण गराउनुपर्छ र किसानहरूको जीवनस्तर उकास्ने हरेक क्रियाकलापमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ सर। केन्द्र सरकारले त हामी कृषिलाई फोकस गर्छौँ त भनिहाले नै होइन। अब स्थानीय सरकारले पनि स्वास्थ्य र कृषि सँगसँगै लाने भन्ने किसिमबाट मेयर दीपनाथ रिजालजीको कुरा पनि आएको छ। अब ठ्याक्कै तपाईँ जस्तो कृषकले अपेक्षा कस्तो गर्नुहुन्छ स्थानीय सरकारबाट? म नेपाल सरकारबाट अहिलेको समसामयिक समस्या र समसामयिक सन्दर्भ जोडिएर आउँदाखेरि नेपाल सरकारको ध्यानकर्षण भएको हो कि भन्ने मलाई महसुस लाग्छ। आम किसानहरूले जति पनि कुरा उठान गरिरहेका छन्, जति पनि समस्याहरू बताइरहेका छन्, जति पनि आफ्नो लगानी कृषि उपज सम्बन्धी भएको लगानीलाई हामीले चाहिँ बजार नपाइरहेको अवस्था भनेर चाहिँ किसानहरूको जुन गुनासो आइरहेको छ यो गुनासोलाई समेत मध्यनजर गरेर नेपाल सरकारले आगामी यो आर्थिक वर्षमा किसानहरूको हुबहु रूपमा सरकार हुने गरी हुबहु रूपमा कृषि उपजलाई नेपालका आम नागरिकहरूले उपभोग गर्ने गरी बाह्य आयातित हरेक खाद्यान्नहरूलाई चाहिँ न्यूनीकरण गर्दै नेपाली खाद्यान्न उपजहरूलाई चाहिँ जोरदारका साथ प्राथमिकता राखेर यसको चाहिँ बजेट र व्यवस्थापन अगाडि बढाउनुपर्छ सर। तपाईँ त लामो समयदेखि कृषि पेसामा पनि हुनुहुन्छ। ठ्याक्कै तपाईँकै आफ्नै अनुभव भन्ने हो भने कृषि क्षेत्रबाट उत्पादन कति गाह्रो छ, उत्पादनपछि बिक्री अथवा बजार कति गाह्रो छ, सरकारले ठ्याक्कै टिपिकल रूपमा चाहिँ के गरिदियो भने कृषक अझै उत्साहित हुन्छन्, अझै टेवा पुग्छ? यो अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै देशवासी सम्पूर्ण किसानहरूको लागि हित हुने क्वेसन हजुरले उठान गर्नुभएको छ। त्यसको लागि म स्वागत गर्न चाहन्छु। विशेषतः हामी किसानहरूले आफ्नो जति पनि परम्परागत कृषि व्यवसायलाई एकदमसँगले त्यसलाई व्यावहारिकमा उतार्नुपर्छ र रासायनिक तत्त्वहरूलाई हामीले चाहिँ विस्थापित गर्दै लैजानुपर्छ। आफ्नै क्षेत्रमा पाइने, आफ्नै वन जङ्गल जमिन सबै क्षेत्रमा पाइने यी सम्पूर्ण वनस्पतिहरूलाई चाहिँ हामीले व्यावसायिक रूपमा त्यसको जैविक तत्त्व र महत्त्वलाई प्राथमिकता साथ अगाडि ल्याउनुपर्छ। तिनीहरूको नै विषादी तयार गर्ने काम गर्नुपर्छ। तिनीहरूबाट नै हरेक कुरा ढोलमल बनाउने भयो, मल सुधार गर्ने भयो, यी सबै कुराहरूलाई हामीले मध्यनजर गरेर अगाडि बढ्नुपर्छ। किसानहरूमा यो जबसम्म सचेतना, यो रासायनिक मलको सचेतना हटेर आफ्नो प्राङ्गारिक प्रविधिसँग नजोडिन्जेलसम्म हाम्रो देशको स्वस्थ र एकदम यो चाहिँ अर्ग्यानिक प्रविधिको सिस्टममा नजाउन्जेलसम्म देशका किसानहरूले चाहिँ सही व्यवहार गरेर सही मूल्य पाउन सक्ने अवस्था चाहिँ कमजोर छ सर। यो चाहिँ विषय भनेको प्रायः सो अहिले जति पनि नेपाल सरकारबाट आउने अनुदानहरू चाहिँ अब तरकारी खेती भन्ने कुरामा चाहिँ बहुत बढी चाहिँ लगानी प्रभाव भइरहेको छ। त्यो लगानीहरू सम्पूर्ण हेर्दाखेरि अहिलेसम्म हेर्दाखेरि चाहिँ देशको यी हामीले उत्पादन गरेका तरकारीहरूको मूल्य साँच्चै भन्ने हो भने 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँसम्ममा त्यसको क्याटेगोरी हेरिकन त्यो बिक्री हुनुपर्ने त्यस्तो अवस्था पुग्नुपर्ने हो। तर यो सबै कुरा किसानहरूले मर्म नबुझेर नै नेपाल सरकारले लगाएको लगानीलाई उहाँहरूले नबुझेर नै होला, अथवा चाहिँ प्राविधिक ज्ञानको पनि होला, अथवा चाहिँ यसको चाहिँ
सही सदुपयोग नेपाल सरकारबाट चाहिँ हामीले पाउन सक्दैनौँ। हाम्रो बजारको व्यवस्थापन छैन। बजार व्यवस्थापन नभएको कारणले नै यसरी मन मरेको होला भन्ने मलाई लाग्छ। मेरो अनुभव भनेको म आफू विगत 62 सालदेखि तरकारी खेतीमा लागिरहेको र खाद्यान्न खेतीमा लागिरहेको व्यक्ति हुँ। सो आधारले मैले महसुस गर्दाखेरि हाम्रा जति पनि उपजहरू छन् यो उपजको नेपाल सरकारले मूल्य निर्धारण गरिदिनुपर्छ। कृषकहरूको मर्म र भावनालाई बुझिदिनुपर्छ। यो भावनालाई नबुझुन्जेलसम्म किसानहरूले जति बल गरे पनि, जति पहल गरे पनि र सरकारले जति लगानी गरे पनि यसको चाहिँ उपलब्धि शून्य नै हुन्छ जस्तो लाग्छ सर मलाई। आफ्ना कुरा राख्दै हुनुहुन्थ्यो दिक्तेलका कृषक उमेश चन्द्र आचार्य। तपाई नगरपालिका भित्रका कृषकहरूले पनि आफ्ना अनुभव सुनाउन चाहनुहुन्छ या कृषि सम्बन्धी कुनै पनि प्रश्न सोध्न चाहनुहुन्छ भने टेलिफोन गर्नुहोस् 9743 094 833 मा। हामी तपाईको प्रश्नलाई कार्यक्रममा पनि स्थान दिनेछौं। कृषक साथीहरू, कार्यक्रम हो कृषि सेरोफेरो। कृषि प्रविधि र प्राविधिकको कुरा तपाईमाझ पुर्याउन उत्पादन तथा प्रसारण गरिएको हो। पक्कै पनि यो कार्यक्रमले तपाईँ खेती किसानी गर्नेहरूलाई सहयोग पुर्याएको छ भन्ने आशा राख्दछौं। तपाईलाई पनि कुनै पनि विषयमा केही जान्न मन वा सोध्न मन लागेको छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ। त्यसको लागि मोबाइल नम्बर 9743 094 833 टिप्नुस् है, 9743 094 833। कार्यक्रममा अब सुनौ अकबरे खोर्सानी खेती प्रविधि समावेश रेडियो नाटक। आमा धुवा पनि के विधि हो? के पकाउन लाग्नु भयो आमा? अब सहरा चामलको भात खाँदा खाँदा वाक्क भा होलास् बाबु। कोदोको ढिँडो मस्काउन लाग्दैछु। ए हो र आमा? त्यसो भए चाहिँ अलिक धेरै नै पकाउनु है आमा। आज चाहिँ ढिँडो व्यापक रूपमा खाने हो। अब वर्षौपछि घर आएको छोरो भनेर त ढिँडो पकाउन लागे कि नि। उफ उफ उफ, के विधि धुवा भो। उताबाट आगो फुका फुका छोरा। यो दाउरा नि चिसो पर्या रहेछ। अनि कहाँबाट आगो बल्थ्यो? ए कान्छीले ल्याए कि दाउरा? चिसै पो ल्याइथे। मुना, ए मुना छोरी। हजुर हजुर। होइन, यो चिसो दाउरा के चाहिँ हेरेर ल्याइस? जा त जा, बल्ने खालको दाउरा लिएर आइज। खै हिजो परेको पाइने सबै दाउरा भिज्या रहेछ। लिनु। अब के सोच बनाएको छौ तिमीले? फेरि विदेश नै फर्किने त होइन होला नि? खै आमा, अब नफर्काउनै त भनेको हो। तर के हुन्छ, स्वदेशमा बसेर पनि के नै पो गर्ने हो र? यता भन्यो उता भन्यो, सुक्को कमाइ हुने होइन। अब स्वदेशमै बस छोरा। सबै सहराबाट गाउँ आएका छन्। अब त स्थानीय सरकारले पनि त केही गर्ला नि त। खै आमा, अब स्थानीय सरकारले विदेशबाट फर्केका युवाको लागि केही योजना बनाएछ भने त गाउँमै बसेर केही गरौँला। नत्र चाहिँ अब आमा के गर्नु, यहाँ बसेर पनि हुँदैन। विदेश जानुभन्दा अरू विकल्प नै छैन क्यारे। होइन दाइ, स्वदेशमै बसेर केही गर्नलाई पनि स्थानीय सरकारकै योजना कुर्नुपर्छ र? अब नताकेर नकुरेर नहेरेर पनि त के गर्नु छ र बहिनी? अरू केही अवसर छैन नेपालमा। त्यत्रा लगानी गरेर पढेका त टिक्नु सकेका छैनन्। झन् आफूसँग त न त पढाइ नै छ न पैसा नै। के गर्नु छ र? हेर्नुहोस् दाइ, तपाईँ यतिका वर्षसम्म विदेशमा बस्नुभयो। अब स्वदेशमै बसेर केही गर्नुपर्छ। लगानी गर्न पनि त सकिहाल्नुहुन्छ क्यारे। आनन्दले कृषिमा लाग्नुहोस् न। यसो यताउता खोजेर भए पनि कृषिमै गरौँला। तर सिप हुनु परेन भने आवश्यक प्राविधिक ज्ञान पनि त चाहियो नि। त्यत्तिकै लगानी गरेर पछि डुब्यो भने त्यही माथि अहिले यो कोरोनाले गर्दा जताततै विश्वभर लकडाउन छ। खाने मुखलाई जुगाले छेक्दैन भने चाहिँ इच्छा शक्ति चाहिँ हुनुपर्छ कि दाइ। लकडाउनको बेला पनि आवश्यक सावधानी अपनाउन सकिहालिन्छ क्यारे। अनि आवश्यक प्राविधिक ज्ञान त रेडियोले पनि दिइहाल्छ नि। होइन, रेडियोले नि दिन्छ र? कसरी कसरी हुनु नि? ए यहाँ सुन्नुहोस् त। आउनुहोस्, आज हामी तपाईलाई अकबरे खोर्सानी खेती प्रविधि सम्बन्धी महत्त्वपूर्ण जानकारी दिनेछौँ। खोर्सानीको राजा मानिने अकबरे खोर्सानी अत्यन्तै पिरो र स्वादिलो हुन्छ। यसको उत्पत्ति बारे एकिन जानकारी नभए पनि अन्य खोर्सानी जस्तै मध्य अमेरिकाको मेक्सिकोमा भएको अनुमान छ। नेपालको पूर्वदेखि सुदूरपश्चिमको मध्य पहाडी भागमा यसको खेती गरेको पाइन्छ।
विशेष गरी पूर्वी पहाडी जिल्लाहरूमा मात्र व्यावसायिक खेती गरेको पाइन्छ भने अन्य भागहरूमा घरयासी उपभोगको लागि मात्र उत्पादन गरेको पाइन्छ। नेपालको पूर्वी पहाडी भेगहरूमा अकबरे खोर्सानीको रूपमा परिचित यो खोर्सानी पश्चिमी भागमा भने डल्ले र ज्यानमारा खोर्सानीको रूपमा चिन्ने गरिन्छ। यस्तो पो? पानी नजम्ने चिम्टाइलो तथा दोमट माटो यसको लागि उत्तम मानिन्छ। सिँचाइको सुविधा भएको बलौटे माटोमा पनि यसको खेती गर्न सकिन्छ, तर प्रशस्त गोबर मल राख्नुपर्छ। माटोको पीएच भने 5.5 देखि 6.5 भएको उपयुक्त मानिन्छ। गर्मी र न्यानो मौसममा खेती हुने यो खोर्सानीलाई तुषारो नपर्ने र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस भन्दा तल नजाने ठाउँमा हिउँदे बालीको रूपमा पनि लगाउन सकिन्छ। 18 देखि 32 डिग्री सेल्सियसको बीच वृद्धि र विकास राम्रो हुन्छ। पहाडी क्षेत्रमा अकबरे खोर्सानी फागुनदेखि असारसम्म लगाउन सकिन्छ। बेमौसममा असार कार्तिकमा बेर्ना रोपी उत्पादन लिन सकिन्छ। नर्सरीमा बेर्ना उमार्दा बिउलाई राम्ररी तयार पारिएको नर्सरी ब्याटमा साथै पोलिपटमा पनि उमार्न सकिन्छ। नर्सरी ब्याट बनाउँदा माटोलाई खनजोत गरी धुलो र समथर बनाउनु पर्छ। यसरी खनजोत र मल राखी तयार पारिएको ब्याटमा बिउलाई समान रूपमा छर्कने र माथिबाट माटोले हल्का रूपमा छोप्नुपर्छ। किरा चराबाट बचाउन माटोको चिस्या नियन्त्रण गर्न वर्षाको पानीबाट बचाउन यसलाई पराल र अन्य झारपातले छोप्नुपर्छ र बेर्ना उम्रेपछि हटाउनुपर्छ। खोर्सानीको लागि गोबर मल तथा अन्य अर्ग्यानिक मल उपयुक्त मानिन्छ। मौसमी उत्पादनमा फागुनदेखि असार महिनामा एक लाइनबाट अर्को लाइनको दूरी 60 सेन्टिमिटर र एक बोटबाट अर्को बोट 30 सेन्टिमिटरको दूरीमा राख्नुपर्छ। बेमौसमी उत्पादनको हकमा असारदेखि कार्तिकसम्म 80 सेन्टिमिटर दूरीमा रोप्नुपर्छ। बेर्ना सारेको 25 दिनभित्र पहिलो पटक गोडमेल गर्नुपर्छ र बेर्ना सारेको 50 दिनपछि दोस्रो गोडमेल गर्नुपर्छ। यो त बुझियो, तर नेपालमा किराले नै नोक्सान पारेर हैरान बनाउँछ। हे दाइ, धेरै हल्ला नगर्नुहोस् न, ध्यान दिएर पहिला सुन्नुहोस् अनि बल्ल बोल्नु होला। अब खोर्सानीमा लाग्ने किरा, खोर्सानीको थ्रिप्स। यो किरा खोर्सानीको शत्रु हो। यस किराको माउ र बच्चाले पातमा कोतरेर रसुसी खैरो धब्बा बनाउँछन्। थ्रिप्स धेरै लागेमा बिरुवाको वृद्धि विकासमा असर पुर्याउँछ। यसको रोकथामको लागि बिटीमा आधारित तथा निममा आधारित विषादी 5-5 दिनको फरक पारेर स्प्रे गर्नुपर्छ। अनि अर्को फेद कटुवा। यसको लार्भाले कलिला बिरुवालाई फेदबाट काटेर ढालिदिन्छन्। दिनको समयमा जमिन मुनि अथवा नजिकै झारमा लुकेर बस्ने यो किराले राति मात्र बिरुवालाई नोक्सान पार्दछ। त्यसैले खेतबारीमा सरसफाइको विशेष ध्यान दिनुपर्छ र खेतबारीमा झारको थुप्रो वा किरा लुक्ने स्थान भए नष्ट गर्नुपर्छ। त्यसै गरी गवारो, यसले फलमा पाल पारेर गुदी खाई नोक्सान पार्छ। यसको रोकथामको लागि थ्रिप्समा जस्तै उपाय अपनाउन सकिन्छ। खोर्सानीको मुख्य रोगहरू: पातको थोप्ले रोग। सुरुमा साना साना गोला पानीले भिजेका जस्ता थोप्लाहरू पातमा देखिन्छन्, जुन पछि काला दागमा परिणत हुन्छन्। थोप्लाहरू हाँगामा, फलको भेटना र फूलको भेटनामा पनि बढ्दै जान्छ। रोकथामको लागि स्वस्थ बिउको प्रयोग गर्नुपर्छ। वर्षा मौसममा यो रोगको संक्रमण बढी देखिन्छ। पात तथा फलमा सुरुमा खैरो र पछि काला दागहरू देखा पर्दछन्। त्यसपछि फलहरू झर्दछन्, पातहरू डढे जस्ता हुन्छन्। यसको रोकथाम पनि थोप्ले रोगको जस्तै गरी गर्न सकिन्छ। तुषारो खेप्न नसक्ने यस खोर्सानीलाई उच्च पहाडी भेगमा लगाउँदा तुषारोबाट बचाउन प्लास्टिकको वा खरको छानो हालिदिनुपर्छ। हिउँदमा तुषारो पर्नु अगावै नै छाप्रोको व्यवस्था गर्नुपर्छ। स्वास्थ्यको दृष्टिकोणले अत्यन्तै महत्वपूर्ण मानिने यो खोर्सानी व्यावसायिक हिसाबले प्रचुर सम्भावना बोकेको छ। स्वास्थ्य सम्बन्धी जनचेतना बढेसँगै यो खोर्सानीको माग पनि बढेको देखिन्छ। औषधिको रूपमा समेत प्रयोग गर्न सकिने यस खोर्सानीलाई विभिन्न वस्तुहरू बनाउनको लागि प्रयोग गर्न सकिन्छ। यो खोर्सानी विशेष गरेर मसलाको रूपमा प्रयोग हुन्छ। यसको पाकेको फलबाट अचार, रस, केचप इत्यादि बनाउन सकिन्छ। नेपालको पूर्वी पहाडी भेगमा व्यावसायिक खेती सुरु भइसकेको यस खोर्सानीलाई नेपालको विभिन्न भागहरू साथै भारतमा समेत निर्यात गरी वार्षिक लाखौं लाख आमदानी गरेको समेत पाइएको छ। नेपालमा नै यसको प्रशोधनको लागि उद्योग धन्दा स्थापना गर्न सके यसको व्यावसायिक खेतीमा अझ टेवा
मिल्न सक्छ, जसले गर्दा कृषक साथसाथै देशकै आर्थिक स्थिति मजबुत गर्न सकिने ठूलो सम्भावना देखिन्छ। ल आमा, अब चाहिँ तपाईँको यो छोरा स्वदेशमै बसेर केही गर्छ। हो, हामी पनि स्वदेशमै केही गरौं, जसका लागि अर्काको मुख ताक्ने प्रवृत्ति होइन, आफै यसमा लागि परौं। सुन्दै हुनुहुन्थ्यो अकबरे खुर्सानी खेती प्रविधि समावेश रेडियो नाटक सुनिसकेपछि केही न केही त जानकारी पाउनुभयो होला। थाहा पाएको कुरा व्यवहारिक बनाउन नभुल्नुहोस् है। कृषक साथीहरू, तपाईँ अहिले दिक्तेल रूपाकोट मझवागढी नगरपालिका कृषि ज्ञान केन्द्र खोटाङ र प्रयास परियोजनाको सहकार्यमा उत्पादन गरिएको रेडियो कार्यक्रम कृषि सेरोफेरो सुनिरहनु भएको छ। कार्यक्रममा अब कुराकानी सुनौ। आजको कुराकानी काँक्रा, फर्सी, करेला लगायतका लहरे बालीमा देखिने रातो खपटे, फल कुहाउने औंसा, झिगा नियन्त्रणको विषयमा केन्द्रित छ। आज हामीले बागबानी केन्द्र फाब्लु सोलुखुम्बुका बागबानी विकास अधिकृत चन्द्र फदेरासँग सम्पर्क गरेर कुराकानी गरेका छौं। यतिखेर सिजन भनेको लहरे बाली हो, लौका, घिरौँला, काँक्रा, फर्सी। त्यहाँ देखिने मेन मुख्य समस्या भनेको चाहिँ अब यतिखेर किराहरू चाहिँ त्यसले खपटे र फल कुहाउने आउँछ मुख्य गरेर। अनि खपटे किरा भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुई थरीको हुन्छ फेरि खपटे किरा पनि। एउटा भनेको शत्रुजीव हुन्छ, अर्को भनेको मित्रजीव हुन्छ। त्यसपछि शत्रुजीव भनेको कस्तो हुन्छ भन्दाखेरि त्यसको कलर चाहिँ रातो हुन्छ। अनि यो मित्रजीव भनेको चाहिँ पछि थोप्ला चाहिँ भएको हुन्छ ढाडमा चाहिँ पछाडिपट्टि ब्यागमा खिगरेर काँक्रा र फर्सीमा गर्छ। अनि असर पार्ने यसले चाहिँ माटोमा चाहिँ यसले अन्डा पार्छ। अन्डा पारेपछि त्यसको लार्भाले चाहिँ गर्दा रुट चाहिँ त्यसको जरा चाहिँ कुहाउने खाने गर्ने गर्छ भन्दाखेरि त्यो एडलले चाहिँ काँक्रा फर्सीको चाहिँ पातहरू खाने गर्छ। पातहरू खाने भएको कारणले गर्दा चाहिँ अनि सबै पातहरू सफा पर्छ। पातहरू सफा गरिसकेपछि के हुन्छ भन्दाखेरि त्यसले चाहिँ बिरुवाले राम्रोसँग खाना बनाउनको कारणले गर्दा बिरुवा चाहिँ मर्ने, सानो फल्ने गर्ने गर्छ। खपटेको मेन भनेको त्यो हो, पात खाने गर्छ खपटेले चाहिँ। खपटेकै अर्को पनि हुन्छ मित्रजी भनेको के हुन्छ भन्दाखेरि जस्तै लाई इङ्ग्लिसमा त्यसलाई एफै भन्छ, त्यसले त्यो हो, त्योलाई चाहिँ खाने काम गर्छ। त्यो भनेको मित्रजीव हो। त्यसले चाहिँ त्यो नष्ट गरिसकेपछि त्यो बिरुवा चाहिँ राम्रोसँग उत्पादन गर्न पाउँछ। लहरे बालीमा लाग्ने भनेको मुख्य किरा भनेको फल कुहाउने औसा हो है। यसले चाहिँ फल कुहाउने औसाले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको त्यसले फलमा गएर पछाडिको भागबाट जस्तै हामीले मान्छेले इन्जेक्सन चाहिँ सुई गाड्छौँ नि शरीरमा, त्यसरी पछाडिपट्टि उसले आफ्नो सुई गाडेर फर्सीको र काँक्राको लागेको फलभित्र चाहिँ आफ्नो अन्डा पार्छ। अन्डा पारेपछि त्यहाँबाट लार्भा निस्किन्छ। लार्भाले चाहिँ भित्र खाएर त्यो कुहिने फलहरू कुहिएर भुइँमा झर्ने गर्छ। मेन यसको कन्ट्रोल चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि फिरोमेन ट्र्याप हो यसको एउटा मुख्य विधि भनेको। त्यो फिरोमेन ट्र्याप चाहिँ कसरी बनाउन सकिन्छ भन्दाखेरि हामीले चाहिँ बजारमा चाहिँ हामीले के भन्दा म्यालोथिन र क्युलियर भन्ने एउटा केमिकल पाउँछ। अनि म्यालोथिन र क्युलियर चाहिँ हामीले चाहिँ दुईटै मिलाएर, म्यालोथिन भनेको 5 देखि 7 थोपा, क्युलियर भनेको 10 देखि 10 थोपा जति चाहिँ हामीले कटनमा चाहिँ हुन्छ नि, कपासमा चाहिँ कटनमा चाहिँ मिक्स त्यसलाई भिजाएर एउटा बट्टामा दुई ठाउँमा पुवाल परेको हुन्छ, एउटा बट्टा हुन्छ। हामीले एग्रोबेटतिर जतातिरै पाउँछ त्यो बट्टा चाहिँ, त्यो बट्टामा चाहिँ झुन्ड्याएर राख्नुपर्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि क्युलियरले चाहिँ पोथीको फ्लेभर निकाल्छ, बाँसो निकालेर भाले चाहिँ त्यहाँभित्र आकर्षित भएर त्यहाँभित्र भएर ट्याप हुने हो त्यो। त्यसरी चाहिँ हामीले चाहिँ अनि फल कुहाउने औषधलाई चाहिँ कन्ट्रोल, फ्रुट फ्लाइ भन्छ इङ्ग्लिसमा चाहिँ, यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। त्यो बाहेक अरू घरेलु विधिहरू केही छन् त्यस्तो? छन् घरेलु विधि चाहिँ अब घर वरिपरि पाउने तितेपाती, हात्तीवार, त्यसपछि बकाइन हो, निम, असुरो, लसुन, प्याज, सयपत्री, त्यसपछि खुर्सानी पिरो खालको, त्यसलाई चाहिँ के गरे भन्दाखेरि त्यो चाहिँ जम्मा पारेर हामीले 50 लिटर जति ड्रममा चाहिँ कुहाएर 10 दिनसम्म दैनिक दिन त्यसलाई चलाएर 10 दिनसम्म त्यो ड्रममा जम्मा पारेर राख्ने। त्यसपछि प्रत्येक 1 लिटर झोलमा चाहिँ 2 देखि 3 लिटर पानी मिसाएर चाहिँ हामीले स्प्रे गरेर जहाँ त्यो फल कुहाउने औषा किराहरू लागेका छन् त्यो ठाउँमा स्प्रे गरेर हामीले त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। त्यो चाहिँ घरेलु विधि, घरेसी विधि भयो, प्रविधि भयो। यस्ता समस्या लहरे बालीमा नआओस् भन्नको लागि पहिले नै कृषकले के गर्न सक्छन् त? अब यो लहरे बालीमा चाहिँ हामीले चाहिँ लाग्नुभन्दा पहिले चाहिँ अपनाउने विधि भनेको चाहिँ कृषिगत तरिकाबाट गरिन्छ। यसलाई चाहिँ इङ्ग्लिसबाट कल्चरल मेथड पनि भनिन्छ। अनि के गर्ने भन्दाखेरि सुरुमा चाहिँ हामी खेत सफा राख्ने, स्वस्थ बिउ बिरुवाहरू प्रयोग गर्ने है। अनि त्यसै घुम्ती बालीहरू
लगाउने, समय अनुसार चाहिँ बाली लगाउनु पर्छ, समय समय काटछाट गर्नुपर्छ, सही मात्रामा मलजलको प्रयोग गर्नुपर्छ। यसले गर्दा चाहिँ खपेटी किरा र त्यसपछि फल कुहाउने औषधबाट चाहिँ हामी बच्न सकिन्छ। अर्को भनेको जैविक विधि पनि छ एउटा, त्यो भनेको बायोलोजिकल मेथड भन्छ इङ्ग्लिसमा। मैले अघि पनि कुरा गरिसकेँ, मित्रजीव र शत्रुजीव हुन्छ। उचित समयमा सिँचाइ, उचित समयमा गोडमेल, उचित समयमा चाहिँ काटछाट, यस्ता कुराहरू नभएको कारणले गर्दाखेरि बढी रोग लाग्छ हो नेपालमा, त्यस्तो भन्न सकिन्छ हो। मेन अब हाम्रो किसानलाई चाहिँ मुख्य गरी के छ भन्दाखेरि हाम्रो किसानहरूलाई चाहिँ प्रविधि त्यति अब नयाँ नयाँ तरिकाहरू थाहा छैन, पुरानै तरिकाहरू अपनाइरहेछन्। उनीहरूले के गर्छन् भन्दाखेरि मौसम पहिला लगाएको बारीमा मजाले त्यहाँ भएकोहरू, पहिला लगाएको बालीहरूको टुक्राहरू त्यसलाई चाहिँ राम्रोसँग नजलाएर त्यहीमा बाली लगाउने, वर्षै पछि एउटै बाली मात्र लगाइरहने होइन, त्यसलाई चाहिँ घुम्ती बाली नलगाएर एउटै बाली मात्र लगाइरहने, समय अनुको ख्याल नगर्ने, त्यसपछि सही मात्रा मलजलको प्रयोग नगर्दाखेरि यस्तो समस्याहरू देखा पर्छ। हामीले चाहिँ यो समस्यालाई यही अनुसार ख्याल गर्यौँ भने खपेटी किरा र फल कुहाउने औषधलाई चाहिँ हामीले पेक्सलाई भन्छ, त्यसलाई चाहिँ एकदम कन्ट्रोल गर्न सक्छौँ, धेरै क्षतिबाट हामी जोगिन सक्छौँ। कृषकलाई सुझाव चाहिँ के हुन्छ? कृषकलाई के सुझाव हुन्छ भन्दाखेरि कृषकले चाहिँ सर्वप्रथम लाउनुभन्दा पहिला चाहिँ हामीले एउटा बाली चाहिँ छान्नुपर्छ, समय छान्नुपर्छ। पहिला बाली छान्ने, त्यसपछि अनि कुन ठाउँमा लाउने हो, कस्तो किसिमको छ त्यो माटो, त्यहाँ पहिला किराको प्रकोप थियो कि थिएन, त्यसपछि सिँचाइको मात्रा छ कि प्रयोग हुन्छ हुँदैन, पानीको मात्रा छ कि छैन, त्यसपछि सही मात्रामा मलजल प्रयोग गर्छन् गर्छन्, त्यो सबै कुरा बिउहरू छानौदेखि लिएर सबै कुरामा ख्याल गर्यो भने कृषकहरूले चाहिँ त्यो खपेटी किरा र फल कुहाउने औषधबाट चाहिँ किसानहरूले चाहिँ त्यति क्षति पुर्याउँदैन त्यसले चाहिँ किराले। सुन्दै हुनुहुन्थ्यो काँक्रा, फर्सी, करेलामा देखिने रातो खपटे, फल कुहाउने औषा, झिंगा नियन्त्रणको विषयमा केन्द्रित कुराकानीमा हुनुहुन्थ्यो बागवानी केन्द्र फाप्लु सोलुखुमुका बागवानी विकास अधिकृत चन्द्र फदेरा। यो कुराकानी सुनिसकेपछि तपाईँलाई लाग्यो होला कि अब काँक्रा, फर्सी, करेला जस्ता लहरे बालीमा रातो खपटे, फल कुहाउने औषा, किरा नियन्त्रणको प्रयास गाउँघरमै पनि गर्न सकिँदो रहेछ। कृषक साथीहरू, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। छुट्ने बेलामा कृषि क्विज माला। हामीले पहिलो कार्यक्रममा सोधेका थियौं, प्रसारित कार्यक्रममा मौसमी खेती अन्तर्गत कुन खेतीको बारेमा चर्चा गरिएको थियो? ए आलु, बी गोलभेडा र सी ओखर। जवाफ पठाउने मध्ये कतिपय श्रोताले आलु अर्थात् अप्सन ए भन्नुभएको छ भने कतिपयले ओखर पनि भन्नुभएको थियो। सही जवाफ गोलभेडा भन्ने साथीहरूबाट गरिएको गोला प्रथामा भाग्यशाली बन्नु भएको छ। उदयपुरबाट निरुता मगर। विजेता निरुताजीलाई धेरै धेरै धन्यवाद। रु 50 को रिचार्ज कार्डको लागि तपाईँले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 038 520 451 मा टेलिफोन गर्नुहोस् है। अब आजको लागि प्रश्न हो, प्रस्तुत नाटकमा कुन खेतीको बारेमा चर्चा गरिएको थियो? ए अकबरे, बी धान र सी मुला। प्रश्न फेरि एकपटक, प्रस्तुत नाटकमा कुन खेतीको बारेमा चर्चा गरिएको थियो? ए अकबरे, बी धान र सी मुला। यो प्रश्नको जवाब पठाउने तरिका हो, याज एफएम टाइप गरी एक स्पेस छान्ने, त्यसपछि कृषि सेरोफेरोको छोटो रूप केएस टाइप गरी ए बी सी मध्ये कुनै अप्सन टाइप गरी 33001 मा सेन्ड गर्ने। अर्को श्रृंखलामा विजेता घोषणा गर्नेछौं। विजेताले प्राप्त गर्नेछ रु 50 को रिचार्ज कार्ड। एसएमएस गर्न थालिहाल्नुहोस् है। कृषि क्विज मालासँगै आजको लागि कृषि सेरोफेरोको समय सकिन लागेको छ। कार्यक्रम उत्पादनमा सहकार्य गर्ने दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका, कृषि ज्ञान केन्द्र खोटाङ र प्रयास परियोजनालाई धन्यवाद। यतिन्जेल रेडियो सुन्ने तपाईँ सबैलाई हार्दिक आभार। अर्को श्रृंखलामा समावेश गर्नुपर्ने विषयको बारेमा हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। त्यसको लागि फोन 038 520 451 हो भने मोबाइल नम्बर 9743 094 833 रहेको छ। हामी तपाईको रचनात्मक सुझावको पर्खाइमा छौं। आजको लागि कार्यक्रमबाट म सोनी र म शिखर बिदा हुन्छौं। नमस्कार। किसानलाई सिर उठाई हाँस्न सिकाइदेऊ, नयाँ नेपाल बनाउने बाटो देखाइदेऊ, बाटो देखाइदेऊ। किसानलाई सिर उठाई हाँस्न सिकाइदेऊ।